एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रॉट टू यू बाय जगदम्बा प्रीमियम चक्की आटा, गोदरेज रेफ्रिजरेटर, आदरणीय दर्शकहरू कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा आज हामीले देशको समसामयिक राजनीतिका अलावा घोषणा गरिएको स्थानीय तहको निर्वाचन समयमा हुन्छ या हुँदैन भन्ने अहिले पनि सार्वजनिक चोकचोकहरूमा बहस छ, चर्चा छ। त्यही विषयलाई लिएर सरकारका मन्त्री प्रधानमन्त्रीहरूका बारेमा खिचीटिउरी चल्ने गर्दछ र सँगसँगै पछिल्लो पटक संविधान संशोधनका विषयमा अघिल्लो पटक राखिएको प्रस्ताव फिर्ता लिएर अर्को प्रस्ताव दर्ता गरियो भने संविधान र त्यो संविधान संशोधन प्रस्ताव दर्ता गरियो र त्यसलाई अगाडि बढाइयो भने मधेसवादी दल र त्यसका मोर्चामा रहेका दलहरू समेत पनि यो स्थानीय निर्वाचनमा भाग लिन सहज रूपमा आउनेछन् भन्ने विश्वास गरिएको थियो र मधेसी मोर्चाका विभिन्न नेताहरूले विभिन्न ढङ्गले त्यस प्रकारको अभिव्यक्ति पनि दिनुभएको थियो। तर जसै त्यो अर्को संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भयो कि चुनाव बहिष्कार गर्ने भन्ने नयाँ शब्द घोषणा गरिएको छ र ठिक चुनाव हुन एक महिना बाँकी छ। यस्तो बेलामा यो चुनाव होला या नहोला, एक दोस्रो कुरा यो चुनावले हुनु र नहुनुले एउटा सामान्य राजनीतिक प्रणाली स्थापित मात्र हुने हो वा समग्र संविधान कार्यान्वयनको राष्ट्रिय जिम्मेवारीका विषयमा कति ठुलो महत्त्व राख्दछ, यस विषयमा कुराकानी गर्न आज मसँग त्यही स्थानीय निकायको स्थानीय तहको स्थानीय विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका र नेपालको एउटा सिद्ध हस्त राजनीतिक खेलाडी र मेच्योर्ड राजनीतिज्ञ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाजी हुनुहुन्छ। थापाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद है। र सुरुमा यहाँलाई नयाँ वर्षको पनि शुभकामना छ। हस्, मेरो पनि हार्दिक शुभकामना एबिसी परिवारलाई र यो लोकप्रिय टिभी च्यानल मार्फत सम्पूर्ण दर्शकहरूमा म नयाँ वर्ष 2074 अवसरमा सुख शान्ति र समृद्धिको कामना गर्दछु। सँगसँगै यहाँलाई बधाई पनि छ। एक त तपाईँ ठेक्का उम्मेदवार हुने बेलामा हामीले एउटा इन्टरभ्यू गरेका थियौँ, पार्टीलाई युनिफिकेसन गर्नुभयो, त्यसको अध्यक्ष निर्वाचित हुनुभयो र सँगसँगै राप्रपा नै त्यो सरकारबाट फिर्ता जान्छ कि भन्ने तपाईँसहित र तपाईँका कलिग्स अर्को दुईजना समेतले पनि विभिन्न अभिव्यक्ति दिनुभएको थियो। तर सरकार नै स्ट्रेन्थन गर्नेमा फेरि अर्को पटक तपाईँ डिपिएममा जिम्मेवारी सम्हाल्न आइपुग्नुभयो। थपाज्यू, आज हामी जुन अघि मैले भूमिकामा जे भने त्यो विषयमा भन्दाखेरि यति बेला साँच्चै कि तपाईँको मनले औपचारिक रूपमा उप प्रधानमन्त्री स्थानीय विकास मन्त्रीको हैसियतले उप प्रधानमन्त्रीका हैसियतले तपाईँले औपचारिकता भन्ने एउटा कुरा हो, तपाईँको मनले भन्छ अब चुनाव हुन्छ, स्थानीय निकायको निर्वाचन हुन्छ। अब म जहाँ बसेको छु अथवा जुन जिम्मेवारीमा काम गरिरहेको छु यो सबैको आधारमा म बडो दृढताका साथ बडो आत्मविश्वासका साथ भन्न सक्दछु कि वैशाख 31 गते चुनाव हुन्छ। किन म देखिराखेको छु, म आफै पनि संलग्न भइराखेको छु। निर्वाचन आयोगले युद्ध स्तरमा तयारी गरेको छ, सरकारमा रहेका प्रमुख राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचनप्रति प्रतिबद्ध छन्। प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले निर्वाचनप्रति पूर्ण प्रतिबद्ध रहेको छ र आम जनतामा निर्वाचनको ठुलो प्रतीक्षा छ। यी सबै पृष्ठभूमिमा वैशाख 31 गते चुनाव हुन्छ भनेर म बडो दृढताका साथ भन्न सक्छु। तर ठ्याक्कै यसैमा भन्दाखेरि मलाई जुन संविधान संशोधनको जुन एउटा मङ्सिरदेखिको गोलचक्कर जारी थियो कि त्यसको यसो गर्ने उसो गर्ने के गर्ने, त्यसले समाज राजनीतिक समाजै पनि विभक्त भयो र अन्ततः त्यो सीमाङ्कन सहितको संशोधन प्रस्ताव फिर्ता भएर अर्को संविधान संशोधन प्रस्ताव तपाईँहरूले दर्ता गर्नुभयो। त्यस प्रक्रियामा मधेसी मोर्चासँग जे जति तपाईँहरूका कुराकानी भए नि, छलफल भए नि, त्यो एउटा सहमतिको आशाका साथ तपाईँहरूले भएको भन्ने बाहिर आएको थियो, त्यसको बारेमा अलिक डिटेल बताइदिनुहोस् न। उनी मधेसी मोर्च किनभने मधेसी मोर्चाले तपाईँहरूलाई अहिले आरोप के लगायो भने सरकारले त बेइमानी गर्यो, झन् पछि हट्यो,
हामीलाई टाढा पुर्याउनका लागि यस्तो चाहिने काम यो हामीले मतलबै नगरेको कुरा गर्यो भन्यो कि उनीहरूले भनेको जस्तै हो कुरा वास्तवमा अब अहिले जुन मधेसी मोर्चाको पछिल्लो निर्णय आएको छ यो सरकारको निमित्त पनि र व्यक्तिगत रूपमा मेरो निमित्त पनि अलि अनपेक्षित नै रहेको छ वास्तवमा हाम्रो पार्टी राप्रपाले सुरुदेखि नै निर्वाचनमा र संविधानको मूलधारमा आन्दोलनरत मधेसी मोर्चाहरूलाई पनि सहभागी तुल्याउनु पर्दछ उनीहरूलाई पनि विश्वासमा लिनुपर्छ भन्ने मान्यता राख्दै आएको हो विगतमा केपी ओली नेतृत्वको सरकारमा रहँदाखेरि पनि हाम्रो त्यही मान्यता थियो त्यसका लागि प्रयास गर्यौँ र अहिले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनिसकेपछि पनि चाहे बाहिर बसेर होस् चाहे सरकारमा रहेर होस् हामीहरूको यही धारणा रह्यो वास्तवमा म सरकारमा सहभागी हुने एउटा मुख्य तात्पर्य पनि त्यही नै थियो अब यहाँ कतिपयलाई लागेको छ कि आफ्नो सिद्धान्त एजेन्डा छोडेर कमल थापा सरकारमा गयो सत्तामा देख्दाखेरि त्यस्तो पनि देखिएला सत्ताको मोहमा सत्ताको लिप्सामा लाग्यो भन्ने पनि आरोपहरू लाग्न सक्ला त्यसलाई मैले अस्वाभाविक ठान्दिनँ किनभने एउटा पक्षबाट एउटा एङ्गलबाट हेर्दा त्यो देखिन्छ तर जब सप्तरी घटना भयो त्यो सप्तरीको घटना पछाडि एकातिर मधेस केन्द्रित राजनीतिक दलहरू अत्यन्तै टाढा जाने अवस्था देखा पर्यो सरकारको स्थायित्वमाथि प्रश्नचिह्न खडा हुन थाल्यो र चुनाव पनि हुँदैन कि भन्ने जस्तो अवस्था देखेपछि अनेक किसिमको आरोप रहँदा रहँदै पनि अलोकप्रिय निर्णय हुँदा हुँदै पनि मैले सरकारमा सहभागी भएँ त्यसको मुख्य उद्देश्य चुनावको सुनिश्चितता र मधेस केन्द्रित राजनीतिक दलहरूलाई पनि चुनावमा सहभागी हुनको निमित्त हरसम्भव प्रयास गर्ने र त्यही क्रममा मैले सरकारमा सहभागी भएको भोलिपल्टदेखि नै मधेसी मोर्चाका नेताहरूसँग व्यक्तिगत रूपमा भेटघाट गरेँ प्रधानमन्त्रीसँग पनि भेटघाट गरेँ र मैले देखेँ कि एउटा चाहिँ साझा बिन्दु पहिलाउन सकिन्छ र त्यही आधारमा सत्तारूढ दल र मधेसी मोर्चाको बिचमा बैठक भयो केही बैठकमा एमालेको पनि प्रतिनिधित्व रह्यो र त्यहाँ हामीले एक प्रकारको समझदारी जस्तो गऱ्यौँ त्यो समझदारी भनेको के हो भने सीमाङ्कनको विषय अहिले जतिसुकै चर्को रूपमा आवाज उठाए तापनि संसदबाट पारित गर्न सकिने अवस्था रहेन जहाँ अदालत समेत पनि त्यसको विषयमा बोलिसकेको अदालतले पनि बोल्यो शक्ति सन्तुलनका हिसाबले पनि जनता पनि आन्दोलनमा चाहिँ आएका थिए प्रमुख प्रतिपक्षीय दल लगायत केही दलहरूले संसद अवरुद्ध गरिरहेका थिए र स्वयं सरकारमा भए तापनि राप्रपाले यो विधेयकमा हामी सपोर्ट गर्न सक्दैनौँ भनेर हामीले सार्वजनिक रूपमा निर्णय गरिसकेका थियौँ त्यो अवस्थामा हामीले के मधेसी मोर्चालाई कन्भिन्स गर्ने प्रयास गऱ्यौँ भने ठिक छ सीमाङ्कनको बारेमा हामी अहिले यो विषय नै प्रवेश नगरौँ भन्दैनौँ यो विषय अहिले तत्काल पारित हुन नसक्ने भएको हुँदा यसलाई एउटा वैकल्पिक तरिकाले यसको समाधान खोजौँ भनेपछि ल यो सङ्घीय आयोग गठन गर्ने र त्यो सङ्घीय आयोगलाई सीमाङ्कनको विषय टुङ्ग्याउन जिम्मेवारी दिने पुरा पहिलेको संशोधन विधेयकका अन्य तिनवटा विषयहरू नागरिकता भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयलाई त्यसलाई सामान्य परिमार्जनसहित त्यसलाई अगाडि बढाउने तेस्रो यो संविधानको धारा 274 मा केही अलिकति एम्बिग्युटी थियो प्रदेशको सीमाङ्कन हेरफेर गर्नु पर्यो भने सम्बन्धित प्रदेश मात्र नभएर सातैवटा प्रदेशको सहमति चाहिन्छ भन्ने जस्तो बुझिन्थ्यो यद्यपि संविधानको त्यो मनसाय थिएन त्यसलाई स्पष्ट पार्नको निमित्त जुन प्रदेशको सीमाङ्कन हेरफेर गर्ने हो र त्योसँग सम्बन्धित प्रदेशहरूले मात्रै सहमति दिए पुग्ने बाँकी केन्द्रीय संसदले द्वितीय बहुमतबाट पारित गर्नुपर्ने व्यवस्थालाई अझ स्पष्ट पार्ने भन्ने सहमति भयो चौथो यो
इलेक्ट्रल कलेज जुन यो राष्ट्रिय सभाको मा प्रतिनिधित्वको निमित्त स्थानीय तहका प्रतिनिधिहरूले पनि भोट हाल्न पाउने जुन किसिमको व्यवस्था थियो त्यो व्यवस्थालाई अहिलेलाई हटाउँ भन्ने करिब करिब सहमति भयो र जनसङ्ख्याको अनुपातमा स्थानीय तहको सङ्ख्या अभिवृद्धि गर्ने यही सहमति कायम भएपछि मधेसी मोर्चाकै पनि समझदारीमा सरकारले यो विधेयक प्रस्तुत गर्यो यो विधेयकका कतिपय दफाहरूमा हामीलाई पनि चित्त बुझेको छैन अहिले पनि चित्त बुझेको छैन म यहाँलाई बडो स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु कि कतिपय कुराहरूमा चित्त बुझेको छैन तर यदि यसले राजनीतिक निकास दिन्छ भने देशमा शान्ति र स्थायित्व हुन्छ भने मधेसी मोर्चाले पनि चुनावमा भाग लिन सकिन्छ भने चित्त नबुझेका केही कुराहरू पछि मिलाउँदै जाउँला यसले देशलाई बर्बादै गर्ने राष्ट्रियतालाई समाप्त पार्ने अवस्था छैन अगाडि बढ्दा हुन्छ भनेर हामीले पनि त्यसलाई सपोर्ट गऱ्यौँ र यो विधेयक मन्त्री परिषदबाट पास भएर संसदमा दर्ता भयो मैले के अपेक्षा गरेको थिएँ भने अब यति भएपछि मधेसी मोर्चाका साथीहरू चुनावमा सहभागी हुनुहुन्छ भनेर सोचिरहेकोमा भोलिपल्ट नै उहाँहरूले सरकारलाई एउटा बेनिफिट अफ डाउट दिएर यो किन यस्तो गर्नुभयो यो किन सच्याउन सकिँदैन यसको मनसाय के हो भन्ने एउटा सामान्य जिज्ञासा पनि नराखिकन जुन हठात उहाँहरूले यसको निर्णयलाई यो विधेयकलाई अस्वीकार गर्नुभयो र चुनावमा चाहिँ भाग नलिने जुन कुरा गर्नुभयो यो चाहिँ एकदमै अनपेक्षित भयो अब अहिले त उहाँहरूले धेरै कुराहरू गरिरहनु भएको छ सीमाङ्कनको बारेमा फेरि कुरा उठाउनु भयो म अहिले तपाईँको यो लोकप्रिय एबिसी टेलिभिजन मार्फत आम जनतालाई स्पष्ट पार्न चाहन्छु कि सीमाङ्कनको बारेमा होला उहाँहरूको आफ्नो तर्क छ म त्यसलाई चाहिँ केही पनि त्यो चाहिँ तर्कहीन भन्दिनँ त्यसमा विवाद गर्न सकिन्छ बहस गर्न सकिन्छ तर अहिले यो चाहिँ पछिल्लो समझदारी कायम गर्ने क्रममा सीमाङ्कनको विषयलाई थाती राख्ने र त्यो सङ्घीय आयोगबाट समाधान गर्ने भनेर भने भएकै हो अब अहिले यो मैले त बुझेकै छैन उहाँहरूले भनेका कुराहरू प्रायः सबै सम्बोधन भइसकेका छन् अब किन उहाँहरूले चुनाव बहिष्कार गर्ने कुरा गर्नुभयो त्यसको पछाडिको चाहिँ रहस्य के हो यो मैले बुझ्न सकिनँ जस्तो मधेसी मोर्चासँग यहाँ जे छलफल गर्नुभयो नि तपाईँ पहिला केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि नाकाबन्दी त भारतले लगाएको थियो तर छलफल त हामीले यहीँ गरिराखेका थियौँ नाकाको अवरोध हटाउनु पऱ्यो के गर्नु पऱ्यो भन्नेमा तपाईँ दर्जनौ चरण उहाँहरूसँग कुरा गर्नुभएको थियो त्यो बेलामा पनि कुरा यस्तै थियो र त्यो एक प्रकारले मधेसी मोर्चा अल्पत्र परेर आफूले जे भन्दै थियो त्यो त्यो कजमा मात्र भनेको त्यो ऊ नाकामा ऊ आफै अल्पत्र परेर भारतले नाकाबन्दी खोलिदियो नाका खुल्यो त्यो त्यस्तो बेला पनि तपाईँहरूले सम्मान दिनका लागि मधेसी मोर्चासँग धेरैपटक कुरा गर्नुभएको थियो र यस्तो खालको नेचर देखिने गरेको थियो यसपटक मधेसी मोर्चासँगका साथ नेताहरूसँग जे कुरामा सहमति भएको थियो त्यसलाई एउटा राजनीतिक रूपमा तपाईँहरूले समझदारी हस्ताक्षर वा एउटा डकुमेन्ट केही बनाऊ भन्नेतिर लाग्नु भएन होइन यसपटक सबैको चाहिँ सल्लाह नै के भयो भने स्वयं मधेसी मोर्चाका नेताहरूले के भन्नुभयो भने अब कुनै सहमति सम्झौताको आवश्यकता छैन कुनै हस्ताक्षर गरिराख्नु पर्ने जरुरी छैन यसलाई विधेयक बनाएर संसदमा लैजाउँ त्यसमा केही कुरा हामीलाई चित्त बुझेन भने हामी ती चाहिँ प्रस्तुत हौँला र हाम्रो आफ्नो धारणा त्यही राखौँला विधेयक अगाडि बढाउँदा हुन्छ भन्ने नै उहाँहरूको पनि धारणा हो चाहिँ र उहाँहरूले भनेका प्रायः सबै कुराहरू पुगेका छन् मैले अहिले पनि म बुझ्न सकिराखेका छैन वास्तवमा यी विषयहरू तत्काल स्थानीय चुनावसँग सिधा सरोकार राख्ने विषय पनि होइन तर आन्दोलनमा रहिरहेको दलहरू चुनावमा भाग लिने संवैधानिक परिधिभित्र आउने कुरामा केही एउटा फेस सेभिङको लागि भए पनि उहाँहरूका मागहरूलाई पुरा गर्नुपर्छ भनेर यस एक यसपटक सरकारले पनि सरकारमा रहेका दलहरूले पनि लचकता देखाएकै हो र म यस मानेमा प्रमुख प्रतिपक्षी दल एमालेलाई पनि धन्यवाद दिन चाहन्छु उहाँहरूको पनि असहमति रहँदा रहँदै पनि स्वयं एमालेका नेताहरूले के भन्नुभएको थियो भने हाम्रो यसमा विमति रहन्छ तर यो प्रक्रियालाई हामी अवरुद्ध गर्दैनौँ किन चुनाव नगिचा आइराखेका छ त्यस कारणले गर्दाखेरि हामी अवरुद्ध गर्दैनौँ पास फेल हुने आफ्नो ठाउँमा छ तर हामी असहयोग गर्दैनौँ भनेर भनिरहेको अवस्थामा किन उहाँहरूले यो गर्नुभयो वास्तवमा त्यो उहाँहरूले विरोध बाहिर वक्तव्य जारी गर्नुभयो चुनाव बहिष्कारै गर्छौँ भन्ने खालको त्यसपछि संवाद कुरा केही भएको छ भयो त्यसपछि मैले त लगत्तै उहाँहरूसँग कुराकानी गरेँ के भन्नुहुन्छ उहाँहरूले भन्दाखेरि त के भने जुन किसिमको समझदारी भएको थियो त्यो अनुसार भएन भन्नुहुन्छ मैले उहाँहरूलाई भने
के समझदारी भएको थियो र कहाँ चाहिँ त्यो समझदारी ठीक छ केही भाषाहरुमा केही प्राथमिकतामा नमिलेको कुरा छ भन्दै त्यसलाई त मिलाउन सकिन्थ्यो नि मूलभूत कुरा त्यही हो कि होइन मूलभूत कुरो म अहिले पनि यो चुनावलाई टार्गेट गरेर त मधेसी मोर्चाका नेताहरूलाई चाहिएको सबभन्दा ठुलो ग्रीभान्सेज भनेको स्थानीय तहको संख्या बढाउनु पर्ने जनसङ्ख्याका आधारमा त्यसको लागि जुन यसमा भनिएकै छ हो बढाउने भनिएकै छ र अर्को इलेक्ट्रोल कलेजको जुन राष्ट्रिय सभाको प्रतिनिधित्वमा यसले समेत पनि असर पार्छ भनेको कारणले त्यो कलेज गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुख इलेक्ट्रोल कलेजबाट हट्ने भइसकेपछि त यसको सङ्ख्याले असर पार्नेवाला थिएन हो त्यही भएर हामीले उहाँहरूसँग यो समझदारी कायम गरेका हौँ वास्तवमा मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने र मेरो पार्टीको कुरा गर्ने हो भने स्थानीय तहलाई दिएको अधिकार खोज्नु हुँदैन भन्ने नै मेरो मान्यता र म हाम्रो पार्टी त फेरि के अरे सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली स्थानीय सरकारको पक्षमा रहेको हुँदाखेरि त्यो अधिकार खोज्नु हुन्न भन्ने हो तर त्यति हुँदाहुँदै पनि यसले निकास दिन्छ भने ठिक छ भने हामी अगाडि बढ्यौँ नागरिकताका विषयमा पनि हामीलाई केही चाहिँ हाम्रा केही रिजर्भेसनहरू थिए चाहिँ तर त्यसमा पनि ठिक छ यसले एउटा चाहिँ सधैँको लागि शान्ति हुन्छ भने कति झगडा गरेर बसिराख्ने मैले एकदमै बुझ्न सकिराखेका छन् बडो इमान्दारीपूर्वक भनेको छु र मलाई बडो खिन्नता पनि महसुस भइरहेका छ किनभने यो पछिल्लो पटक यो समझदारी कायम गर्ने क्रममा अलिकति भूमिका खेलेको कारणले गर्दाखेरि मलाई खिन्नता भइरहेका छ जबकि सबै कुराहरू चाहिँ त्यसमा पर्दा पर्दै पनि उहाँहरूले एक पक्षीय ढङ्गबाट यसैमा आउँदाखेरि कमलदाई जब यस्तो यो यो परिवेशमा धेरै केही मानिसहरूले बुद्धिजीवीहरूले उही केपिओले भाषा भन्यो भने उहाँले कोर्टवाला बुद्धिजीवी भन्नुहुन्छ खैर जेसुकै होस् एउटा जबरजस्त प्रश्न खडा हुन थालेको छ के मधेस बिना चुनाव गर्ने के मधेसी मोर्चा बिना चुनाव गर्ने भन्ने एउटा प्रश्न एकदम चर्को रूपमा चाहिँ उठाएछ र अझ उठ्नेवाला छ यसमा के गर्ने होइन यसलाई त्यसरी हेर्नु हुँदैन हेर्नुहोस् वास्तवमा चुनावमा कसैलाई अलग गर्ने भन्ने प्रश्न पनि होइन कुनै क्षेत्र कुनै वर्ग कुनै जाति कुनै दललाई निर्वाचनबाट अलग गरेर गर्न खोजिएको यो अभ्यास होइन सबैको सहभागिता सुनिश्चित गर्ने हरसम्भव प्रयास भएको छ र त्यो जारी रहनुपर्छ अब जहाँसम्म मधेसी मोर्चालाई सहभागी तुल्याउने भन्ने प्रश्न छ हेर्नुहोस् वास्तवमा इमान्दारीपूर्वक भन्ने हो भने अहिलेको संविधानका थुप्रा कमी कमजोरीका बावजुद जनतालाई अधिकार सम्पन्न तुल्याउने दृष्टिकोणबाट यो संविधान अग्रगामी र प्रगतिशील छ हाम्रो एजेन्डाहरू समावेश भएको छैन हिन्दू राष्ट्रको एजेन्डा समावेश भएको छैन राष्ट्र संस्थाको एजेन्डा समावेश भएको छैन तर समानुपातिक र समावेशी सिद्धान्तको दृष्टिकोणबाट यो अत्यन्तै अग्रगामी छ अहिले पनि 45% सरकारी जागिर शैक्षिक अवसरमा रिजर्भेसन छ र अहिले त भर्खर कार्यान्वयनमा हामी जाँदैछौँ अन्य यी दक्षिण एसियाकै कतिपय मुलुकहरूको तुलनामा उनीहरूको तुलनामा हामीहरूको चाहिने निकै चाहिने फरवर्ड लुकिङ छ महिलाहरूको सहभागिता हेर्नुहोस् त क्याटेगोरिकल्ली 40% छ प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्छन् संसारको कुनै संविधानमा छैन यस्तो पदमा चाहिँ र यो संविधानले हेर्नुहोस् अब धेरै कुरामा विवाद गर्न सकिन्छ तर यो संविधानले नेपाली नागरिकलाई कुनै जात कुनै क्षेत्र कुनै वर्ग विशेषको आधारमा विभेद गरेको शोषण गरेको कहीँ कतै छैन हेर्नुहोस् अब यो कुरो हुँदाहुँदै पनि जुन एउटा गलत ढङ्गबाट आम जनतामा पुर्याइएको छ मलाई लाग्छ यो चाहिँ नि उपयुक्त होइन र मधेसी मोर्चाले पनि आफ्नो निर्णयलाई पुनर्विचार गर्नुपर्छ अझ पनि सरकार वार्ता गर्न तयार छ कुराकानी गरौँ नमिलेका कुराहरू केही मिलाउन सकिन्छ भने मिलाउँ र चुनाव चाहिँ निर्धारित समयमा हुनुपर्छ चुनावमा भाग लिनुपर्छ ठ्याक्कै यहाँले भनेकै कुरा भन्यो भने अब अर्को एउटा तपाईँहरूले जुन सरकारको हैसियतले जहिलेसुकै पनि उसको ढोका खुला हुन्छ भन्ने मानिन्छ त्यसमध्ये पनि अहिले जे हामीले जुन डेमोक्रेटिक जे अभ्यास भनेका छौँ यसको एक्सट्रिम त अरू के होला एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस् एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस एबिसी न्युज नेपाल डाउनलोड युर फोन